Ya sabar, ya sabar. Surgery ke dokter rumah lagi sih. मलाई पक्राउ गर्न आछ भन्ने कुराको पूर्व सूचना उनले पाएर अथवा त कुनै शंका गरेर उनी झाडीमा लुक्न गएकी थिइन् कि यो हामी त्यहाँ पुग्नु भन्दा पूर्व नै गण्डकी सडकबाट त्यो दुईवटा एपिसोडहरू आइ नै सकेको थियो उसको बारेमा ब्याक टु ब्याक त्यो भएपछि प्रहरीले मलाई खोज्छ भन्ने किसिमको उनको रिडिङ रहेछ अनि उनी चाहिँ बिहे गर्ने कुरा थियो तर लिभिङ टुगेदरमा बस्नु भयो हो एकदमै ती मान्छेलाई फलायो कि ती मान्छेलाई फलायो कि यसलाई यसलाई सिरियसली रूपमा अनुसन्धान गर्न आवश्यक छ ती मान्छेलाई फसायो कि जुन भने विद्युत प्राधिकरणले मलाई जवाब दिए छैन जवाब दिएसुकै होस् तपाईँ लुकेर हिँड्नु भएको छ भागेर हिँड्नु भएको छ बाटोमा हिँड्दा पनि लुक्ने स्थिति भएको छ होइन र मेरो सबै सम्पत्ति पनि गएको छ मेरो आफ्नो इज्जत पनि माटोमा मिल्यो यसो त दीक्षापुनलाई हामीले नकली डक्टर भनिरहेका छौँ कि उनी साँच्चैकै डक्टर हुन् सर्जन हुन् उनको शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ उनी कक्षा 10 मात्रै अध्ययन गरेकी हुन् भन्ने बुझिएको छ उहाँ आमा अहिले नयाँ आउनुभयो कहाँबाट आउनुभएको आमा दीक्षाकै जेठी सासु हुँ म 2 लाख रुपियाँ 7 लाख जोसँग तपाईँ लिभिङ टुगेदरमा बस्नुभयो उनी अहिले प्रहरी हिरासतमा छिन् म यहाँ कति दिन बस्छु र बाहिर निस्केपछि म के गर्छु हेर्लास् देख्लास् म तँलाई के गरिदिन्छु भनेर हिरासतबाट दीक्षापुनले बाहिरको मान्छेलाई धम्काए एउटा ठगले एउटा अपराधीले के भन्यो मैले चाहिँ मानेन नमानेपछि चाहिँ मलाई गुन्डा लगाउने लखेट्ने सर्जिकल डक्टर जसको घर हो उसलाई चाहिँ भाडामा बसाउ घर चाहिँ मेरो भनिदिनु भयो धन्यवाद तर हाम्रो अध्यक्षज्यूलाई टेरेनन् टेरपुसार लाएनन् त्यो विषयमा यहाँहरूलाई के समस्या भयो मान्छेको यहाँ चाहिँ कुनै हाम्रो ज्यानको कुनै मूल्य छैन कि हामीलाई मुआवजा दियोस् कि हामीलाई मारियोस् आएर मलाई धरी छातीमा ढकाल्नु भएको कि यसरी विभिन्न गरगहना जस्तो देखिने यो सामानहरू पनि बरामद भएको छ यो सबै नक्कली हो यो सक्कली होइन तपाईँ पनि यो ठगीमा संलग्न हुनुहुन्न भनेर हामीले कसरी विश्वास गरौँ सबै इभिडेन्सहरू छ नमस्कार गण्डकी सड्केमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो आफूलाई डक्टर बताउँदै ठगी धन्दा चलाउँदै आएकी दीक्षापुन नाम गरेकी महिलाको कर्तुतको विषयमा कार्यक्रम गण्डकी छड्केका अघिल्ला दुईवटा श्रृङ्खलाहरूदेखि हामीले लगातार रिपोर्टिङ गर्दै आइरहेका छौँ दीक्षापुन नाम गरेकी यी नक्कली डक्टरले आफू युके कार्ड होल्डर भएको आफ्नै लगानीमा साइप्रसमा आफ्नै हस्पिटल रहेको त्यस अस्पतालको आफू सर्जन रहेको डक्टर रहेको र त्यसको आफू इन्चार्ज रहेको बताउँदै विभिन्न मानिसहरूलाई प्रलोभनमा पारेर लाखौँ करोडौँ रुपियाँ ठगी गर्दै आएकी धन्दा चलाउँदै आएकी वर्षौँदेखि धन्दा चलाउँदै आएकी दीक्षापुनको विषयमा एकपछि अर्का कर्तुतहरू हामीले लगातार रूपमा प्रस्तुत गरिरहेका छौँ आजको कार्यक्रममा दीक्षापुनको विषयमा यस्ता केही तथ्यहरू तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ जुन सुन्दाखेरि तपाईँलाई विश्वास गर्न गाह्रो हुन्छ कि एउटा मान्छेले यतिसम्मको हदमा गएर ठगी गर्न सक्छ तपाईँलाई विश्वास गर्न गाह्रो हुनसक्छ अपत्यारिलो अर्को एउटा खास रहस्य दीक्षापुनको विषयमा आजको कार्यक्रममा हामी तपाईँ समक्ष पेस गर्न गइरहेका छौँ युकेमा जागिर लगाइदिने भन्दै विभिन्न युवाहरूसँग दर्जन बढी युवाहरूसँग विदेश पठाइदिने प्रलोभनमा लाखौँ रुपियाँ उठाएको विषय हामीले प्रस्तुत गरिसकेका छौँ दीक्षापुनले पोखराका विभिन्न मानिसहरूलाई विभिन्न प्रलोभनमा पारेर ठगेको विषय प्रस्तुत गरिसकेका छौँ दीक्षापुनले पछिल्लो समयमा बागलुङका एकजना इन्डियन लाउरेसँग आफू डक्टर भएको बताएर झुटो कुरा बताएर विवाह गरेको विवाह दर्ता समेत गरेको र त्यही घरमा आफूले विवाह गरेको घरमा समेत ठगी धन्दा चलाएको विषय हामीले यसभन्दा अगाडिको श्रृङ्खलामा प्रस्तुत गरिसकेका छौँ यी सुन्दा तपाईँलाई अचम्म लाग्यो होला यी हेर्दा तपाईँलाई अचम्म लाग्यो होला तर आज हामी दीक्षापुनको बारेमा थप एउटा यस्तो विषय प्रस्तुत गर्न गइरहेका छौँ त्यसको अगाडि यी अघिल्ला कर्तुतहरू दीक्षापुनका केही पनि लाग्दैनन् सामान्य लाग्छन् एउटा मानिसले यो हदसम्म गएर ठगी गर्न सक्छ भनेर तपाईँलाई विश्वास गर्न गाह्रो हुनेछ
दीक्षापूर्णको बारेमा हामीले कार्यक्रम प्रसारण गरिसकेपछि आम सर्वसाधारणहरूले दीक्षापूर्णको विषयमा सर्वत्र चासो व्यक्त गरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले दीक्षापूर्णको विषयलाई गम्भीरताका साथ लिएको थियो र कार्यक्रम प्रसारण भइसकेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले दीक्षापूर्णको खोजी कार्य तीव्र बनाएको थियो। यसै क्रममा केही दिनको प्रयासपछि जिल्ला प्रहरी कार्यालय कास्कीले दीक्षापूर्णलाई पक्राउ गरेको छ। कास्कीको बिरेठाँटीबाट एउटा जंगल एउटा केरा घाडी एउटा नियालो घाडीमा लुकेर बसेको झाडीमा लुकेर बसेको अवस्थामा दीक्षापूर्णलाई पक्राउ गरेको छ। कार्यक्रम गण्डकी सड्केको आजको श्रृङ्खलामा दीक्षापूर्णको नक्कली डाक्टरदेखि जंगलको झाडीसम्मको यात्रा तपाईँ समक्ष मसिनो गरी पेश गर्दैछौँ। दीक्षापूर्ण कसरी पक्राउ परिन् आजको कार्यक्रमको विषय यहाँबाट सुरुवात गरौँ। त्यसपछि यस्ता केही तथ्य र अपत्यारिला विषयहरू तपाईँ समक्ष पेश गर्नेछौँ कि तपाईँलाई विश्वास गर्न गाह्रो हुनेछ। सबैभन्दा पहिला दीक्षापूर्ण झाडीबाट जङ्गलबाट कसरी पक्राउ भनिन् यो सामग्री हेर्नुहोस्। घर नलैजाउँ सर सिधै दाजु हाँ ल सर घर नबसिकन हिँडेर लैजाउँ सकिएको नि हजुर कसरी जानु भएको छ अस्ति यता म यसरी खाउँ होइन हजुर कसरी जानु भएको छ अस्ति यता म यसरी खाउँ होइन अहिले उता गएर फ्यासिलिट गरौँ न त्यसो गरेर यसो गर सक्नुहुन्छ कि दाइ सक्नुहुन्छ त्यो ए नुन छुट्टी आयो सर किन्यो होइन सुरुमा देखा मैले हजुर देखा पहिले होइन म त उताको यहाँनिर म त जानु भन्दा के गर्नु किताब धरा धेरै थियो गाडीमा गाडीमा किताब धरा धेरै थियो। यसरी नक्कली डाक्टर दीक्षापूर्ण पक्राउ परेकी छिन् र उनी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छिन्। उनीमाथि गम्भीर अनुसन्धान प्रहरीले गरिरहेको छ। उनको अवस्थाको बारेमा थप जानकारी दिनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा तपाईँलाई हामी लिएर जाने नै छौँ। तर एकैछिनमा त्योभन्दा अगाडि दीक्षापूर्णको बारेमा अर्को एउटा खास करतुत तपाईँ समक्ष पेश गर्न गइरहेको छौँ। दीक्षापूर्णले युके पठाइदिने प्रलोभनमा दर्जनौँ मानिसहरूसँग लाखौँ रुपियाँ उठाएर ठगी गरेको विषय प्रस्तुत गरिसकेका छौँ। त्यसपछि सम्पर्कमा आएका अन्य थुप्रै मानिसहरू ठगिएका विषयहरू अघिल्ला श्रृङ्खलाहरूमा प्रस्तुत गरिसकेका छौँ। दीक्षापूर्णले अहिले पछिल्लो समयमा विवाह गरेको भनेको बागलुङका एकजना इन्डियन लाउरेसँग हो। ती लाउरेलाई समेत आफू डक्टर भएको आफू सर्जन भएको बताएर उनले लगनगाँठो कस्न सफल भएकी थिइन्। तर लगनगाँठो कसैकै घरमा उनले ठगी धन्दा चलाइन्। लगनगाँठो कसैकै घरमा आफ्नै सासूलाई सासूको नाममा पोखरामा जग्गा किनिदिएको भन्दै नक्कली लाल पूर्जा देखाएर सासूलाई समेत ठगी गरेको विषय उनकै सासू आएर हाम्रो कार्यक्रममा प्रस्तुत भइसके पछाडि त्यो रहस्य समेत अघिल्लो श्रृङ्खलामा सार्वजनिक भइसकेको थियो। कार्यक्रम प्रसारण भइसके पछाडि हामीलाई धरान धनकुटाबाट केही मानिसहरूको फोन आयो। केही मानिसहरूले हामीलाई सम्पर्क गर्नुभयो। उहाँहरूले भन्नुभयो कि दीक्षापूर्णको विवाह भएको त्यो बागलुङको जुन इन्डियन लाउरेको विवाह भएको कुरा छ पछिल्लो विवाह त्यहाँभन्दा अगाडि नै दीक्षाको विवाह धरानमा भएको थियो धनकुटाका एकजना युवासँग भएको थियो। ती युवालाई त्यो युवाको परिवारलाई जहाँ विवाह भयो यसभन्दा अगाडि विवाह भयो अथवा लिभिङ टुगेदर भनिएको छ यसलाई विवाह भन्न मिल्छ मिल्दैन लिभिङ टुगेदर होला ती युवाको परिवारलाई समेत बिचल्ली बनाएर सडकमा पुर्याएर रोडमा ल्याएर रुँदै हिँड्ने बनाएर ठगी गरेर करोड बढी ठगी गरेर धरानबाट यिनी पोखरा आएकी हुन् भन्ने कुरा ती युवा जब हाम्रो कार्यालयमा आएर केही तथ्यहरू पेश गरे त्यसपछि
छतासुल्ल भएको छ। यति मात्र होइन, दीक्षापुनको त्यो पनि पहिलो विवाह थिएन, दीक्षापुनको त्यसभन्दा अगाडि नै तनहुँ जिल्लामा उनको विवाह भएको थियो। धरानका अशोक मगर नाम गरेका युवासँग उनले विवाह गरेको र उनको कारणले उनले ती अशोक मगरलाई गरेको ठगी, अशोक मगर जहाँ विवाह गर्यो, जसँग विवाह गर्यो, उनकै सर्कलमा उनकै परिवारमा गरेको ठगीको कारणले गर्दा अशोक मगर केही वर्षदेखि लुक्दै हिँडेका छन्, भाग्दै हिँडेका छन्, रुँदै हिँडेका छन्, कराउँदै हिँडेका छन्, परिवारको बिचल्ली भएको छ। अशोक मगरलाई हामी तपाईँ समक्ष पेश गर्दैछौँ, नक्कली डाक्टर दीक्षा पुनका यसभन्दा अगाडिका पति अथवा लिभिङ टुगेदरमा रहेका पार्टनरको यो खास सामग्री तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यतापट्टि अशोक मगर हुनुहुन्छ, अशोक मगरको उहाँ भिनाज हुनुहुन्छ, तपाईँको शुभनाम विवेक आले। उहाँहरूले जब दीक्षा पुनको फोटो, दीक्षा पुनको समाचार उहाँहरूले देख्नुभयो टेलिभिजनमा देखिसके पछाडि, उहाँहरूको त्यो पुरानो घाउ फेरि बल्झेर आयो। अहिले जो इन्डियाको लाउरे भन्न भनिएको छ, जसको आमा, दीक्षाको आमा भनेर जो गौमाया पुनलाई हामीले देखाइरहेका छौँ, त्यो विवाह गर्नुभन्दा अगाडि नै उनले धरानको अशोक मगरसँग विवाह गरेको, त्यहाँबाट समेत ठगी गरेर आएको कुरा खुल्न आएको छ। यो कुरा उहाँहरूले बताउनु होला, मैले जे भनिरहेको छु ठिक भनिरहेको छु। नमस्ते, स्वागत छ। एकदमै यो कुरा एकदमै सत्य हो, किनभने यो चाहिँ हामीले चाहिँ एउटा सामाजिक सञ्जालको माध्यमबाट चाहिँ भेट भएर चाहिँ गहिरो एउटा रिलेसनमा बसेर चाहिँ होइन, तपाईँको घर धनकुटा, धरानकी धनकुटा, धनकुटा धनकुटाको तपाईँसँग अब अहिले यिनलाई दीक्षा भन्ने कि के भन्ने, यिनको नाम के हो, तपाईँलाई के बताउँथिन्? हामीलाई चाहिँ उहाँले सृष्टि मगर भन्थ्यो, सृष्टि मगर, अहिले दीक्षा नै भनौँ है। दीक्षाले चाहिँ तपाईँलाई सामाजिक सञ्जाल मार्फत तपाईँहरूको चिन्जान भयो, चिन्जान भएपछि तपाईँको विवाह गर्ने भन्ने पनि भयो हो, त्यो कुरासम्म चाहिँ भयो होइन, अनि हाम्रो रिलेसन चाहिँ बसेको हो, हामीले विवाह गर्ने भन्ने कुरा पनि भयो, तर बिचमा हामीले चाहिँ के भएर त्यो डकुमेन्ट पनि हामीले जोडिन सकेन, तर उसले चाहिँ हामीलाई चाहिँ जालझेल गरेर चाहिँ हामीलाई चाहिँ एउटा ठुलो ठगीमा चाहिँ हामीले चाहिँ पुर्यायौँ। तपाईँको चिन्जान भएपछि के भयो, दीक्षासँग तपाईँको चिन्जान भयो अनि सामाजिक सञ्जाल मार्फत चिन्जान भयो अनि त्यसपछि के भयो? त्यसपछि हामी चाहिँ काठमाडौँमा भेट भएको, काठमाडौँमा भेट भयो, त्यसपछि के भयो? त्यसपछि चाहिँ हामीले उसको प्लानिङ अनुसार चाहिँ के थियो, हामीले त्यो बिहे गर्ने कुरा चाहिँ थियो, तर बिचमा के भयो भन्दाखेरि चाहिँ बिहे गर्ने कुरा थियो तर लिभिङ टुगेदरमा बस्नुभयो। ओ, एकदमै। तपाईँलाई चाहिँ त्यो बेलामा दीक्षाले आफूलाई के भनेर परिचय दिन्छन्? काम त उसले डक्टरै भनेर भन्थ्यो, डक्टरै भनेर भन्थ्यो, सर्जन नै भन्थ्यो, साइप्रसको ग्यान सिटी हस्पिटलको म चाहिँ सर्जन डक्टर, त्यहाँको इन्चार्ज पनि हो भनेर चाहिँ म मिस गर्न चाहन्छु सबैजनालाई। अहिले पनि यो ग्यान सिटी हस्पिटलको म इन्चार्ज हो, यहाँको अहिले यो ग्रान्ड सिटी हस्पिटलको म जनरल सर्जरी सर्जरीको डक्टर हो म अहिले चाहिँ। बताएअनुसार डक्टरसँग तपाईँ रिलेसनसिपमा बस्नुभयो, तपाईँ लिभिङ टुगेदरमा बस्नुभयो, कति समय बस्नुभयो? त्यही 8-9 महिना होला। त्यसपछि तपाईँ कसरी ठगिनु भयो अथवा तपाईँको सर्कलको मान्छे, तपाईँको समाजको मान्छे कसरी ठगियो दीक्षाबाट? खास चाहिँ उहाँनिर चाहिँ हाम्रो त्यो साइप्रसमा चाहिँ हस्पिटलमा चाहिँ कामदार चाहियो भनेर चाहिँ त्यो साइप्रसमा चाहिँ उसको हस्पिटल छ भन्नु भन्यो दीक्षाले। हजुर हजुर, एकदमै त्यो चाहिँ भनेकै हो। लोकल कुइरेसँग चाहिँ मेरो पार्टनरसिप छ, मेरो 50% चाहिँ सेयर मेरो होइन, 50% चाहिँ कुइरेको हो, र त्यो मेरो हस्पिटल चाहिँ कन्स्ट्रक्सन भइराखेको हुँदाखेरि त्यहाँ चाहिँ अब लेबर पनि चाहिएको भन्ने कुरा चाहिँ मैले कहिले कहिले उनीहरूको गफ हुँदाखेरि र हामीलाई पनि कहिले काहीँ भेटघाट गर्दाखेरि त्यो कुरा, त्यहाँ काम गर्नको लागि हस्पिटलमा अरू काम गर्नको लागि पनि मान्छेहरू चाहिरहेको छ, त्यही भएर चाहिँ म त्यहाँ लगिदिन्छु, साइप्रस लगिदिन्छु, यहीँको मान्छेहरू लगिदिन्छु, तपाईँको सर्कलको मान्छेहरू लगिदिन्छु भन्ने भयो होइन त? एकदमै सर, एकदमै यो कुरा चाहिँ एकदमै सही हो। त्यसरी हामीले 2-4 जनालाई भन्दाखेरि चाहिँ त्यही अनुसार चाहिँ लहरो तान्दाखेरि पहरो भने जस्तै चाहिँ एउटा धेरैजना, 1-2 जना गर्दा गर्दा चाहिँ 40-50 जना चाहिँ त्यसरी चाहिँ कनेक्सन भएर चाहिँ उहाँलाई पैसा पेमेन्ट गर्यो, उहाँले नै गर्यो। 40-50 जना धरान धनकुटाको 40-50 जना 40-50 जना कतिको दरले भन्नुहोस् त? तपाईँको 5-7 लाखको दरले, झन्डै 3 करोड, ओ 3 करोड भन्दा पनि माथि चाहिँ यो चाहिँ क्यास चाहिँ उहाँले चाहिँ कलेक्सन गरेर हामी मार्फतबाट चाहिँ लगेको हो। पैसा उठाएर पठाएपछि के भयो ठ्याक्कै पोइन्टमा जाउँ? त्यो पैसा उठाएर सबै कलेक्सन भइसकेर हामीले पठाएपछि चाहिँ उसले चाहिँ विभिन्न सेटिङको मार्फतबाट चाहिँ काम गरेको छ,
र यो चाहिँ सेटिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अख्तियारले समायो भनेर चाहिँ हाम्रो जति पनि काठमाडौँमा चाहिँ हाम्रो मान्छे चाहिँ छितिल बितिल बनाइदियो उसले चाहिँ अख्तियारको किस लाग्यो भनेर चाहिँ हामीलाई चाहिँ घानरुकमा लगेर पनि लगभग लगभग 15-20 दिन चाहिँ हाम्रो एउटा टिमलाई चाहिँ त्यहाँ लगेर चाहिँ हामीलाई चाहिँ राखेको थियो हैन पुलिसले छापा हाने भनेर अनि फेरि आएर घानरुकमा लुकेको त्यो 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 स्थिति बनाए हामीलाई तपाईको साथीहरुको तपाईको छिमेकीहरुको तपाईको रिलेटिभको पैसा हो त्यो 3 करोड भनेको चाहिँ हैन त त्यो पैसा तपाईको विश्वासले दिया होला तपाईलाई हो एकदम मेरो विश्वासले दिएको हो उहाँहरुले त अब किनभने अब त्यो पैसा त उहाँहरुले तपाईसँग माग्नु भो एकदमै मसँग माग्यो मलाई त एकदमै गाह्रो बनाए त्यो सिचुएसनमा किनभने म न मर्नु न बाच्नु स्थिति भयो भागेर पनि हिने कति लास्टमा केही अप्सन नभएको हुनाले चाहिँ मेरो बुवा आमाले चाहिँ त्यहाँको हरेक प्रोपर्टी चाहिँ पीडितहरुलाई चाहिँ मैले भुक्तानी गर्दिए त्यो पैसा उठाएर दिए पछाडी दीक्षापुन चाहिँ सम्पर्कविहीन भयो त्यसपछि चाहिँ बिस्तार बिस्तार हो बिस्तार बिस्तार सम्पर्कविहीन भएपछि त्यो पीडितहरुले तपाईलाई कराउन थाले हाम्रो पैसा चाहियो भनेर त्यो बिग्रेपछि त अनि तपाईलाई कराउन थालेपछि तपाईको बाबा मम्मीको जग्गा जमिन जति सबै उनीहरुलाई बाँड्दिनु भयो जग्गा बाँड्नु पर्ने स्थिति आयो हो म त भागेर जान सकिन्थे तर मेरो बुवा आमा चाहिँ त्यो चाहिँ बस्ने स्थिति पनि नभएको हुनाले गर्दाखेरि चाहिँ र उहाँहरूलाई चाहिँ पीडित नहोस् भनेर चाहिँ मैले सबैजनालाई जग्गा जमिन दिएको हो किनभने यो कुरामा चाहिँ म पनि एकदमै निर्दोष छु नखाएको विष लाग्यो नखाएको एकदमै ठुलो विष लागेको हो किनभने मैले पनि यस्तो जिरो स्थितिमा पुग्न परेको छ मेरो आफ्नो इज्जत पनि माटोमा मिल्यो तर मेरो सबै प्रपर्टीहरू पनि जिरो भएको हुनाले गर्दाखेरि चाहिँ म आफ्नै अहिले चाहिँ छुट्टै तरिकाले सङ्घर्ष गरिरहेको छु तपाईँ लुकेर हिँड्नु भएको छ भागेर हिँड्नु भएको छ भन्ने सुनेको थिएँ मैले हो त्यो स्थिति एकदमै आयो त बाटोमा हिँड्दा पनि लुक्ने स्थिति भएको छ होइन खुल्यौँ खुल्ला हिँड्नको लागि एकदमै गाह्रो भइरहेको छ र मेरो सबै सम्पत्ति पनि गएको छ प्लस के भयो भन्दाखेरि अझ म लुकेर पनि हिँड्ने स्थिति भइरहेको छ दीक्षापुन फरार भइसके पछाडि त्यसको सबै भारी तपाईँले अहिले बोकिरहनु भएको छ हो एकदमै म मात्र डुबिनँ किनभने मलाई सपोर्ट गर्ने भेना पनि हुनुहुन्छ होइन त्यसपछि दीक्षालाई कहिले भेट्नु भएन सबै सकियो भनेर आसमारेर बसेको स्थिति हो अहिले एकदमै त्यही स्थिति पुगेको थियो गण्डकी टेलिभिजनको चाहिँ पहिलो एपिसोड लगभग 2 एपिसोड गएको छ त्यो त्यसमा हेरेर चाहिँ के आस आउँला कि भनेर चाहिँ हामी चाहिँ आज यो गण्डकी टेलिभिजनमा चाहिँ आएको छौँ होइन किनभने योभन्दा अगाडि चाहिँ हामीले आशै मार्ने स्थिति भएको थियो हामीले न खोज तलास गर्नको लागि न कन्ट्याक्ट छ न कोही आफन्तसँग कन्ट्याक्ट छ दीक्षापुन सम्बन्धमा हुनुहुन्थ्यो तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो तर तपाईँले अहिले भनिरहनु भएको छ दीक्षापुनले सबै पैसा लिएर हिँड्यो म चाहिँ फँसेँ म निर्दोष हुँ भनेर तपाईँले भनिरहनु भएको छ हामीले तपाईँलाई कसरी विश्वास गरौँ कि त्यो पैसा त्यो उठाएको पैसा तपाईँसँग तपाईँको भागमा चाहिँ आइपुगेको छैन भनेर तपाईँ पनि यो ठगीमा संलग्न हुनुहुन्न भनेर हामीले कसरी विश्वास गरौँ सबै इभिडेन्सहरू छ मैले पठाएको स्लिपदेखि लिएर होइन जति पनि प्रमाणहरू छ मैले ब्याङ्किङ ट्रान्जेक्सन गर्दाखेरि चाहिँ पनि सबै कुरा छ इभिडेन्सहरू सब दीक्षापुनलाई भनिएका मान्छेहरूलाई पैसा पठाइएको रकमका भाउचरहरू तपाईँले अहिले टेबलमा देखिरहनु भएको छ यी भाउचरहरू लगभग सबै भाउचरहरू लाख रुपियाँभन्दा कमका भाउचरहरू छैनन् अब यो त भाउचरहरू कति छन् यहाँ दर्जनौ भाउचरहरू छन् यहाँ यो यो टेबलमा अटाउँदैन यो एक एक सिङ्गल सिङ्गल गरेर राख्ने भने टेबलमा अटाउँदैन लाख रुपियाँभन्दा तलका भाउचरहरू कुनै छैन मेरो अगाडि 9 लाखको एउटा भाउचर छ यहाँनिर 1 लाखको छ यत्रो पैसा करोडौँ रुपियाँ यसरी गएको छ त्यो सबै हेर्दाखेरि यो मान्छे के मान्छे रहेछ तपाईँलाई चाहिँ के फिल भयो आज फ्रड हो एकदमै यो चाहिँ स्क्यामरै हो भनेर हामीले बुझ्न सकिन्छ किनभने तपाईँको खोज्दै जाँदाखेरि सयौँ मान्छे भेटिरहेको छ भनेपछि चाहिँ उसको नियत नै तपाईँको मान्छेलाई ठग्ने अनि ठगेर खाने सालो केटो मेरो सालो केटासँग चाहिँ एउटा फेसबुकमा चिन्जान भएर चाहिँ ऊ चाहिँ एउटा लिभिङ टुगेदरमा बस्न थालिसके पछाडि साइप्रसमा लान्छु भनेर चाहिँ यो केटी चाहिँ यस्तो रहेछ कि एउटा उसको नियत नै तपाईँको एउटा मान्छेलाई डर धम्की त्रास देखाएर चाहिँ ठग्ने र त्यो लुट ठगेर चाहिँ उसको ज्यान पाल्ने खालको खास यो केटी रहेछ र यसले खालि जहिले पनि एउटा सानो सानो गफै नगर्ने ठुल्ठुलो गुन्डाहरूको गफ भन्ने ठुल्ठुलो मन्त्रीको गफ भन्ने ठुल्ठुलो ब्याङ्करको कुरा गर्ने ठुल्ठुलो न्यायाधीशको कुरा गर्ने जहाँ भयो त्यहीँ बिहा गरिदिने अनि बिहा गरेकै ठाउँमा ठगिदिने अनि यत्रो धेरै पीडित मान्छेहरू यत्रो धेरै रकम यो दीक्षापुनले एकजनाले गरेको हो तपाईँलाई के लाग्छ होइन यसो छ अनि अपिल सर यो मेरो विचारमा छ तपाईँको यसको साथमा ठुलो ग्याङ र गिरोह छ तपाईँको यो एउटा एक्लैले गर्नै सक्दैन क्या
यति मान्छेलाई फलायो कि यति मान्छेलाई फलायो कि यसलाई सिरियसली रूपमा अनुसन्धान गर्न आवश्यक छ। यति मान्छेलाई फसायो कि यति फसायो कि यसलाई एकदम सिरियस रूपमा अनुसन्धान गर्न आवश्यक छ, किनकि हरेक ठाउँमा यसले चाहिँ लुट्ने, हरेक ठाउँमा यसले चाहिँ खालि फसाउने, र यसलाई जबसम्म तब हामीले सिरियस रूपमा चाहिँ अनुसन्धान गरिँदैन तबसम्म हामीले यसको अझै पनि गिरो पत्ता लगाउन सकिँदैन, यसको अथाह गिरो छ। मेरो यति फन्ना गुन्डाहरू छ, यति छ मेरो ग्याङहरू छ, होइन पुलिस प्रशासन मेरै हो, मेरो देशै मेरो हो जस्तो कुरा गर्ने। जोसँग तपाईँ लिभिङ टुगेदरमा बस्नुभयो उनी अहिले प्रहरी कस्टडीमा छिन्, प्रहरी हिरासतमा छिन्। हामी चाहिँ यस विषयमा अब जिल्ला प्रहरी कार्यालय कास्कीमा तपाईँसँगै जाँदैछौँ। अन्य पीडितहरू पनि हुनुहुन्छ जो युके पठाउने प्रलोभनमा बागलुङ, म्याग्दी, पोखराका विभिन्न ठाउँका युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रहरीसँग भेटाउनु पर्नेछ। आउनुहोस् र हामीले सुरुमा रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँहरू अहिले जति देखिनु भएको छ उहाँहरू मात्रै ठगिनु भएको होला, उहाँहरू मात्रै पीडित होला यस विषयमा भन्ने विषयमा हामीलाई लागेको थियो। उहाँहरू बाहेक अन्य पीडित हुनुहुन्न होला, उहाँहरूले 18 जति हुनुहुन्छौँ हामी सबै गरेर भन्नु भन्नुभएको थियो नि त। र तपाईँहरूलाई म भनौँ, अहिले तपाईँहरू 18 भन्नुभयो, तपाईँहरू 2-4 ठगिएको भन्ने विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ। अहिले ठगिएका मान्छेहरू लानुहोस्, अपिल सरले जसरी नै प्रहरी प्रशासनले पनि सूक्ष्म अनुसन्धान गरेर कयौँ पीडितहरूलाई चाहिँ उद्धारको व्यवस्था चाहिँ मिलाइदिनु पर्यो। दीक्षापुन अहिले कास्की प्रहरीको हिरासतमा छन्, जिल्ला प्रहरी कार्यालय कास्कीमा। अब हामी फेरि जाँदैछौँ अशोक मगर र अन्य जो युके जाने भनेर ठगिएका महानुभावहरूलाई हामीले 2 अगाडिको श्रृङ्खलामा देखाएका थियौँ, उहाँहरूसहित हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा जाँदैछौँ। एकैछिन, यी महानुभावहरू सँगसँगै अन्य केही महानुभावहरू पनि छन् हाम्रो कार्यालयमा जसलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा लानुपर्नेछ। सँगै यी सबैजना महानुभावहरूलाई हामी एकैपटक जिल्ला प्रहरी कार्यालय कास्कीमा लाँदैछौँ र दीक्षापुनका अनुसन्धानका थप विषयहरू तपाईँ समक्ष पेस गर्नेछौँ जिल्ला प्रहरी कार्यालय कास्कीबाट। त्योभन्दा अगाडि केही मानिसहरू अरू पनि हुनुहुन्छ जसलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा लिएर गएर प्रहरीसँग उहाँहरूका समस्या र विषयहरू राख्नुपर्नेछ। उहाँ चाहिँ दीक्षापुनको सासुआमा हुनुहुन्छ, सासुआमा आफै ठगिनु भएको छ। सासुआमा ठगिएको विषय हामीले अघिल्लो हप्ताको श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ। यो सरकारी किर्ते गरेर मालपोत कार्यालयमा तपाईँको नाममा जग्गा किनिदिए भनेर किर्ते गरेर हुँदै नभएको अर्काको नाममा लालपुर्जा भएको जग्गा तपाईँको भनेर लालपुर्जा समेत डुप्लिकेट बनाइदिएर उहाँ आफै ठगिनु भएको छ। जग्गा किन्ने भनेर 70 लाख रुपियाँ जति तपाईँले गुमाउनु भयो। उहाँ आमा अहिले नयाँ आउनुभयो, कहाँबाट आउनुभएको आमा? दीक्षाकै जेठी सासु। कति पैसा तपाईँको चाहिँ? हाम्रो 1,40,000। तपाईँको कति रे? 2 लाख रुपियाँ। 1,80,000। 7 लाख। आफ्ना कुराहरू, आफ्ना विषयहरू प्रहरीसँग राख्नुहोला। यहाँ बागलुङको गलकोटबाट अर्को एकजना महानुभाव आउनुभएको छ, उहाँको आफन्तहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँको रिलेटिभहरू पनि आउनुभएको छ। दीक्षाले गिरिसी लैजान्छु भनेर पैसा मागेर हामीले दिएको। कति पैसा दिनुभएको? 5,35,000। हजुर, प्रहरी कार्यालय जाउँ है त। खास नाम के? बगामाले राख्दै नाम के? बबिता के हो? आपा मगर। अनि यो सृष्टि मगर कसले राखेन? इच्छापुर कसले राख्यो? तिमी बहिनी त अहिले एक महिनासम्म
यो दीक्षापुनको कोठाबाट बरामद भएका सामानहरू हुन्। वेस्टर्न रिलिजन हस्पिटल यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कंग्रेचुलेसन भन्ने एउटा यो फ्रेमिङ गरेर राखिएको छ, दीक्षापुनलाई टपर अवार्ड भनेर भनेको छ एमबिबिएस थर्ड इयर। यतापट्टि गण्डकी अस्पतालकै हस्पिटल इन्चार्ज भएको जनाउने खालको यो अर्को एउटा प्रमाणपत्र यहाँनिर छ, यो पनि उनको कोठाबाट बरामद भएको। यी सुनहरू देखिरहनु भएको छ तपाईँले, सुन त होइन यो, नक्कली सुन हो। विभिन्न गरगहना जस्तो देखिने यो सामानहरू पनि बरामद भएको छ, यो सबै नक्कली हो, यो सक्कली होइन। यतापट्टि दीक्षापुनको फिस्टेल हस्पिटलको सर्जन डक्टर चिकित्सक भएको परिचय पत्र छ, यतापट्टि अर्को परिचय पत्र छ, यो पोखरा जनप्रिय हस्पिटलको परिचय पत्र हो, उनको कोठाबाट बरामद भएको, यहाँ पनि डक्टर सर्जन भनिएको छ। यतापट्टि वेस्टर्न रिलिजन हस्पिटलको टोकन अफ लभ भनिएको छ, दीक्षापुनलाई टपर अवार्ड दिएको जस्तो देखिन्छ यो एमबिबिएस सेकेन्ड इयर। यतापट्टि दीक्षापुनको नागरिकता, यतापट्टि जन्म दर्ताको प्रमाणपत्र छ, अब यो सक्कली हो नक्कली हो एकछिनमा बुझौँला। त्यहाँबाट माथि छ काठमाडौँ मेडिकल कलेजको सर्टिफिकेट, दीक्षापुनले खास गरी आफू चिकित्सक भएको सर्जन भएको देखाउनको लागि चाहिँ सबै हद पार गरेको देखिन्छ, यसमा कुनै पनि सत्यता छैन। यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उनी आबद्ध छैनन्, फिस्टेल हस्पिटलमा पनि उनी आबद्ध छैनन्, पोखरा जनप्रिय हस्पिटलमा पनि उनी आबद्ध छैनन्। यो विषयमा हामीले अघिल्लो कार्यक्रमका श्रृङ्खलाहरूमा देखाइसकेका छौँ। नेपाल प्रहरीका डिएसपी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुन्दर तिवारी हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई। थ्याङ्क यू अपिलजी। दीक्षापुन कहाँबाट कसरी पक्राउ परिन्, झाडीमा पुग्नुपर्ने अवस्था कसरी आयो भन्ने विषयमा पनि धेरैले चासोको साथ हेरिरहेका थिए, त्यो पक्राउ पर्दाको अवस्था अलिकति बताइदिनुहोस् न। दीक्षापुनको सम्बन्धमा पहिला हामीलाई दुईवटा जाहेरी परेको थियो ठगीको, र त्यो चाहिँ हामीले उनलाई खोतलास गर्दा फेला नपारेपछि अदालत बुझाएका थियौँ, र एउटा जाहेरी चाहिँ हाम्रोमा परेको र अनुसन्धानको क्रममा थियो। यसमा चाहिँ लेनदेनको हिसाब किताब होला, दिन नसक्ने अवस्था होला भन्ने हामीले त्यो किसिमको बुझाइ थियो, त्यो रिडिङ थियो। र गण्डकी छड्केले यो प्रोग्राम रिलिज गरिसके पश्चात, तपाईँले पनि हामी कहाँ बुझ्न आइसके पश्चात चाहिँ यो महिलाले चाहिँ ठगी गर्ने नियतले नै विभिन्न व्यक्तिहरूलाई ठगेको र यसरी ठगिने व्यक्तिहरू धेरै हुनुहुन्छ भनेपछि यो ठगी गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कास्की प्रहरीको ठमाइ रह्यो। तत्पश्चात चाहिँ हामीले उनलाई खोजी गर्ने क्रममा अन्नपूर्णा गाउँपालिका वडा नम्बर 8 बिरेठाटी स्थित निगालो घारीमा रहेको अमृतसरको झ्याङमुनि चाहिँ लुक्दै छिप्दै गरेको अवस्थामा नियन्त्रण लिन सफल भयौँ। उनी चाहिँ त्यो झाडीमा बस्नुपर्ने अवस्था चाहिँ के रहेछ खासमा, प्रहरीले मलाई खोजिरहेछ, मलाई पक्राउ गर्न आएछ भन्ने कुराको पूर्व सूचना उनले पाएर अथवा त्यो कुनै शङ्का गरेर उनी झाडीमा लुक्न गएकी थिइन् कि के थियो खास त्यो झाडीको कुरा चाहिँ? नर्मली मान्छे झाडीमा गएर त बस्दैन नि त। यो हामी त्यहाँ पुग्नुभन्दा पूर्व नै गण्डकी छड्केबाट चाहिँ दुईवटा एपिसोडहरू आइ नै सकेको थियो उसको बारेमा ब्याक टु ब्याक, त्यो भएपछि प्रहरी मलाई खोज्छ भन्ने किसिमको उनको रिडिङ रहेछ। अनि उनी चाहिँ यदि हामी प्रहरी टाइमली त्यहाँ नपुग्यो भएदेखि चाहिँ फरार हुने समेत योजना उनको रहेछ, त्यसैले गर्दा लक्कीली हामी टाइमली पुग्यो र फर्चुनेटली उनलाई हामीले नियन्त्रण लिन सफल भयौँ। प्रहरीले गरेको अहिलेसम्मको अनुसन्धानको हिसाबले दीक्षापुन को हुन्? प्रहरीले अहिलेसम्मको अनुसन्धानमा आधारित रहेर भन्दाखेरि दीक्षापुन को हुन् र कस्तो महिला हुन्, कस्तो मान्छे हुन्? दीक्षापुनको बारेमा चाहिँ दुईवटा डिटेलहरू भेटिएको छ, एउटा चाहिँ दीक्षापुनकै नाममा जारी भएको नागरिकता भेटिएको छ, अर्को चाहिँ बबिता थापा मगरको नाममा 2041 साल साउन 4 गते जन्ममिति भएर दर्ता गरेको नागरिकता भेटिएको छ। त्यसैले गर्दा दीक्षापुन वास्तवमा बबिता थापा मगर हुन् वा दीक्षापुन नै हुन् भनेर चाहिँ हामीले यसको अथेन्टिसिटी दुईवटा नागरिकता फर्दायक निकायसँग चाहिँ सोध्नुपर्ने हुन्छ। भनेपछि दीक्षापुनसँग दोहोरो नागरिकता छ, अहिलेसम्मको सरस्वती हेर्दाखेरि दोहोरो नागरिकता लिएको देखिन्छ। अब यो त को हुन् भन्ने कुरा रह्यो, दीक्षापुन कस्तो मान्छे हुन्, अनुसन्धानले के भन्छ, कस्तो महिला हुन् दीक्षापुन? दीक्षापुनको कोठामा बरामद भएका डकुमेन्टहरू हेर्दाखेरि उनी चाहिँ के लाग्छ भने नियतले नै आफूले एउटा ठग्ने नियतको लागि कस्ता कस्ता डकुमेन्टहरू चाहिन सक्छन्, अब म एमबिबिएस डक्टर हो भन्ने पश्चात डक्टर हो भन्ने देखाउनको लागि उनलाई कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छ, सर्टिफिकेटहरूदेखि ल्याएर उनलाई विभिन्न किसिमको अवार्डहरूदेखि ल्याएर अब साँच्चै धनीमानी हो भन्ने देखाउनको लागि नक्कली सुन जस्तो देखिने पहेँलो पदार्थ गहनाहरू हेर्दाखेरि चाहिँ उनी के भने योजनाबद्ध तरिकाले मान्छेहरूलाई ठग्नको लागि एकदम सिपालु महिला हुन्। त्यसैले गर्दा उनले धरानमा, कास्कीमा, बागलुङमा लगायत विभिन्न ठाउँमा चाहिँ लगभग 50-60 जनालाई चाहिँ ठगी गरेको देखिन्छ। यसो त दीक्षापुनलाई हामीले नक्कली डक्टर भनिरहेका छौँ, यो चाहिँ प्रहरी अनुसन्धानबाट देखिएको छ कि छैन, कि उनी साँच्चैकै डक्टर हुन्, सर्जन हुन्?
अब हाम्रो अनुसन्धानमा अहिलेसम्म चाहिँ दीक्षापुन होइनन्, उनी बबिता थापा मगर हुन् भन्ने देखिएको छ। अब सर उनको शैक्षिक योग्यता हेर्दाखेरि चाहिँ उनले आफैले भने अनुसार चाहिँ उनी कक्षा 10 मात्रै अध्ययन गरेकी हुन् भन्ने बुझिएको छ। त्योभन्दा माथि कुनै शैक्षिक योग्यता भएका डकुमेन्टहरू देखिएको छैन। सर्जनको सम्बन्धमा त यो फेक नकली नै हुन्। दीक्षापुनमाथि अब के विषयमा अनुसन्धान हुँदैछ र के मुद्दाहरू आकर्षित हुने देखिएको छ? अब फर्स्टली ब्याङ्किङ कसुर भइहाल्यो। तत्पश्चात उनले चाहिँ विभिन्न किसिमका ठगी गर्ने मनसाले नै कारोबार गरेको देखिन्छ, ठगी भयो। त्यसपछि दोहोरो नागरिकता देखिन्छ, अनि अर्को चाहिँ झुट्टा विवरण पेस गरेर नागरिकता लिएको देखिन्छ। यो लगायत अर्को मालपतको डकुमेन्टमा चाहिँ कतै कृति पो गरेको हो कि भन्ने किसिम पनि देखिन्छ, त्यसले गर्दा सरकारी छाप दस्तखत कृति पनि आकर्षित हुनसक्छ। यो लगायतका हामीले सबै डाइमेन्सनहरू हेर्दैछौँ। अनुसन्धानकोमा खुलेका कुराहरू सङ्कलन गर्दै जाँदा प्रमाणहरू के जुट्न सक्छन् त्यही अनुसार हामी अनुसन्धान गर्छौँ। अब पीडितहरूले बताएअनुसार चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भने यो लेभलको जुन ठगी छ, यो किसिमको जुन ठगी छ, यो दीक्षाले अथवा बबिता जो भनौँ उनले एक्लैले गर्न सक्ने स्तरको ठगी होइन यो। उनको ठुलो गिरोह यसमा संलग्न छ। यो सबै काम दीक्षाले एक्लै गरेकी छन् कि अन्य मानिसहरू संलग्न छन्? हालसम्म अनुसन्धानमा चाहिँ यो काममा बबिता बाहेक अन्य को कसको संलग्नता छ भन्ने स्पष्ट देखिएको छैन। सो उनीसँग चाहिँ प्रहरले बयान लिने काम गरिरहेको होला। बयानमा चाहिँ प्रारम्भिक रूपमा उनले के बताएकी छिन्? सरस्वती हेर्दा यिनी चाहिँ पेसेवर ठग हुन्। उनलाई थाहा छ के कस्तो पैसा फिर्ता दिनुपर्छ, के कस्तो पैसा फिर्ता नदिए पनि पचाउन सकिन्छ भने राम्रोसँग थाहा छ उनलाई, पेसेवर ठग भएको हिसाबले। त्यसैले गर्दा जोसँग चेकहरू छ, जोसँग भाउचरहरू छ, त्यो रकम लिएको हो मैले ल्याएको भनेर स्वीकार्छिन्। जोसँग प्रमाणहरू पुग्दैन, जसले ह्यान्ड क्यास दिएको छ, त्यस्तो अवस्थामा उनले स्वीकार दिनन्। यो पैसा मैले यत्तिकै पचाउन सक्छु भन्ने उनलाई जानकारी छ। दीक्षापुन पक्राउ परिसके पछाडि जति मानिसहरू जिल्ला प्रहरी कार्यालय कास्कीमा आउनुभयो तीमध्ये केही मानिसहरूले दीक्षापुनलाई हिरासतमा भेट्नुभयो, थुनुवा कक्षमा भेट्नुभयो। उहाँहरूले मलाई के गुनासो गर्नुभएको छ भने केही मानिसहरूलाई दीक्षापुनले चाहिँ म यहाँ कति दिन बस्छु र बाहिर निस्केपछि म के गर्छु हेर्लास् देख्लास्, म तँलाई के गरिदिन्छु भनेर हिरासतबाट दीक्षापुनले बाहिरको मान्छेलाई धम्काए। हामीलाई त डर लाग्यो, हामीलाई त उल्टो धम्कायो भनेर पनि मान्छेहरू हाम्रो सम्पर्कमा आउनुभएको छ, हामीलाई त्यसरी भन्ने गर्नुभएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? एउटा ठगले एउटा अपराधीले के भन्यो, प्रहरी इमेज कस्तो बनाउन खोज्यो भन्नेप्रति चाहिँ तपाईँहरू चाहिँ विश्वास नगर्नु होला। प्रहरी के हो भन्ने कुरा प्रहरी अधिकारीले नै भन्ने कुराहरू विश्वास गर्नुहोला, र उसले के कसरी भन्छ त्यसरी ऊ प्रस्तुत हुन सक्दैन। अब ऊ कानुनी दायरामा आएको छ, उसले चाहिँ एउटा त्यो एग्रेसन पोखेको हुनसक्छ, तर उसले बोला जुन कुराहरू बतायो त्यो यथार्थ पटक्कै होइन। हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धन्यवाद। र मैले अगाडि भनेको जस्तै दुई हप्ता अगाडि करिब करिब तपाईँको कार्यकक्षमा आउँदाखेरि तपाईँले जुन प्रतिबद्धता जनाउनु भएको थियो केही दिनमा नै हामी पक्राउ गर्छौँ र तत्कालै केही दिनमै अभियुक्त पक्राउ गरेर थप कानुनी कारवाहीको लागि अनुसन्धानको प्रक्रियामा ल्याइदिनु भयो। यसको लागि पीडितहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यो हाम्रो ड्युटी नै हो, हामी गर्नै पर्छ। हामीलाई पनि 50-60 जनालाई न्याय दिन पाउँदा, मलम लगाउनु पाउँदा हामीलाई पनि एकदम खुसी लागेको छ। कास्की प्रहरी आज गर्व महसुस गरिरहेको छ त्यो हिसाबमा। र यही कार्यक्रममा चाहिँ म के पनि अनुरोध गर्न चाहन्छु भने यदि आर्थिक कारोबार गर्ने हो भने सकभर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई साक्षी राखेर उहाँहरू मार्फत चाहिँ कारोबार गरियो भने चाहिँ भोलि कुनै पनि बेला अन्यायमा परेको बखत अथवा चाहिँ तोकिए बमोजिम सर्त पुरा नगरेको अवस्थामा चाहिँ प्रहरीकोमा उजुरी लिएर आउने अवस्था रहन्छ र राज्यले न्याय दिन सक्ने अवस्था रहन्छ। त्यसैले गर्दा ह्यान्ड क्यास दिएर कोही पनि साक्षी नराखेर चाहिँ कारोबार नगर्न हुनुको लागि चाहिँ अनुरोध गर्दछु। यी नक्कली डक्टर दीक्षापुनको विषयमा जोडिएका प्रसङ्ग र विषयहरूमा हामी आवश्यकता अनुसार कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा फलोअप गर्दै जानेछौँ। कार्यक्रममा अब दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। कास्कीको रूपा गाउँपालिकामा निर्माण गरिएको एक सोलर आयोजनाको उत्पादित बिजुली लेखनाथ सब स्टेसनसम्म पुर्याउनु पर्ने रहेछ। त्यसको लागि बेगनासको नहरचोक हुँदैको बस्ती हुँदै बस्तीको नजिकैबाट प्रसारण लाइन विस्तार गर्ने कुरामा स्थानीयहरूले चर्को विरोध गरिरहेका छन्, आन्दोलित बनिरहेका छन्, अदालतको ढोका ढकढकाइरहेका छन्। आन्दोलनका बिच, स्थानीयहरूको अवरोधका बिच, स्थानीयहरूको विरोधका बिच प्रसारण लाइन विस्तारको काम प्रहरी प्रशासनको आडमा निर्माण कम्पनीले गरिरहेको छ। यस सम्बन्धमा स्थानीयहरूले चर्को विरोध गरे तापनि उनीहरूको केही लागेको छैन। स्थानीयहरूले हाइटेन्सन लाइन बस्ती नजिकैबाट विस्तार हुँदा त्यसले स्वास्थ्य, सुरक्षा र वातावरणीय रूपमा नकारात्मक असर पर्ने भन्दै अदालतको ढोका ढोकढकाउन उच्च अदालतमा पुगे। उच्च अदालतले
निर्माण कम्पनीको नाममा तीनवटा निर्देशनात्मक आदेश जारी गरेको छ र स्थानीयहरूले दायर गरेको रिट खारेज गरिदिएको छ। स्थानीयहरूले अदालतको आदेशको पालना नगरेको निर्माण कम्पनीले अदालतको आदेशको पालना नगरी एक लौटी रूपमा स्थानीय निकायसम्म समेत कुनै समन्वय नगरी स्थानीयहरूको कुनै गुनासोको सम्बोधन नगरीकन एकलौटी रूपमा प्रसारण लाइन विस्तार गरिरहेको भन्दै विरोध जनाइरहेका छन्। स्थानीयको आन्दोलनमाथि सुरक्षाकर्मीको हस्तक्षेपले बेगनास क्षेत्र गएको मङ्गलबार तनावग्रस्त बन्यो। यसरी ओडालाई पनि जानकारी छैन, एक्कासी प्रशासन लिएर आउनु भएको छ, प्रशासन ल्याएर यतिसम्म दमन गर्नुभएको कि मेरो त कपडा सबै जातिदिनु भएको कि भोलि यो ठाउँबाट जाँदैछ भने हाइड्रेसन लाइन राँदै हुनुहुन्छ अनि हाम्रो सुरक्षालाई कतिको मापदण्ड हेरेर लैजानु भयो भनेर हामीले सोध्न नपाउने, हामीले भोलि केही भयो भने जवाबदेही हुन सक्नु पर्यो, हाम्रो जिम्मेवारी लिनु पर्यो। जुन भने विद्युत प्राधिकरणले मलाई जवाबदेही छैन, जाब जेसुकै होस्, जनता मरे मरुन् भनेर भनिसकेपछि हामी न्याय माग्न कहाँ जाने? अदालतमा जाँदा त यस्तो दमन गरेर आउँछ भने हामी कहाँ जाने? वर्षौँसम्म यसरी प्रशासन लिएर आएर एउटा व्यक्तिको योजनाको लागि धान सक्ला छयौँ वर्षसम्म। ल ठिक छ, त्यसो उपचार गरौँ, के व्यवहार गर्छ म गरौँ है? के भयो धगर लाग्यो ठिक गरौँ न त तपाईँहरू लौ धर पकड गरेर सशस्त्र भएर आउने बेलामा हामी समय हुनुपर्ने बोलीमा तपाईँहरू लौरी लिएर हतियार लिएर आउने तपाईँहरू अनि हामी समय हुनुपर्ने हाम्रो घर अगाडि सम्पत्ति हामीले संरक्षण गर्न नपाउने होइन कामलाई स्थिति गर्न लगाइदिनु त म वार्ता गरिहाल्छु होइन काम त पर्सिबाट गऱ्यो भने हामीले जुन कुरा गरिहाल्छ त्यो अनुसार त लाग्नु परेन भरिङ खालिदियो भने समातेर लाने चल्लानी समाता मारे अहिले हामी लौरो लिन नपरोस् ढुङ्गा हेर्नु तपाईँ हेर्नुहुन्छ हामीले यहाँ कसैको ज्यान मारेका छैनौँ, कसैको आफ्नो अधिकार खोजेको हाम्रो घरको धुरी चाहिँ हामीलाई मारेर देख्न पाउँछन् पाइँदैन। यसबाट चाहिँ कोही पनि जनतालाई कुनै पनि यहाँको आम पब्लिकलाई क्षति हुन नहुने ढङ्गले मात्रै लैजा भनेर हामीलाई प्रशासनले यो हामीलाई अदालतले चाहिँ हामीलाई यो सबै यो अदालतले बाँडेको छ यो कागजहरू यहाँको चाहिँ सिडिओसँग मोले मितो गरेर यहाँ चाहिँ चाहिने नचाहिने हामीलाई चाहिँ आम यत्रो प्रहरी प्रशासन खटाइएर हामीलाई पिटपाट बनाएर यो ढङ्गले लाँदैछ यहाँको प्रशासनले। यसरी त त्यहाँ राखेछ भने कि त्यो बलियो हुन्छ, यो त अहिले गाह्रो छ, भोलि नै पानी वर्षाको बेला छ फेरि ढलिहाल्छ, बलियो पनि छैन। ₹40,00,000 तिरेर किनेको एउटा घडेरी छ, 15 मिटर लाग्छ तपाईँको मापदण्ड यो कृषि विकास ब्याङ्कले, त्यसको क्षतिपूर्ति कसले दिने? अन्त पब्लिक कहाँ गएर बाँच्ने? त्यसको जिन्दगी एउटा घडेरी यहाँ गएको छ, बुझ्या छ यहाँ कसैले? अनि जबरजस्ती फेरि बजाइराख्ने, लैजानु न सबैले, लैजानुहोस्, कहाँ लानुहुन्छ? गोली हान्नुहोस्, मार्नुहोस्, तपाईँलाई हामीलाई मारेर सफल हुन्छ के? कता गइस लैजा, मलाई कसले लान्छ भनेको? लैजा हाम्रो घर अलिक खम्बा गाडेर लैजा, मलाई पनि लैजा,
कुन अफसर यहाँ आइज भन मलाई लैजा छाती खुलै छ बुढा भयो नि छाती खुलै छ ल आइज लैजा जीवन बचाउने कुन अफसर ल मलाई लाउँछ भने यहाँको फुलबारी हो त अफसर ले लानि हो यले लानि हो लानि हुन्छ का लैजा त कका हराइ सालको रात कति छ तपाईँ नबोल्नुहोस् है अघि दिदीहरूको बोल्नु भएको छ तपाईँ न्यायाधीश नबोल्नुहोस् कि हामीसँग जानु होइन तपाईँ यहाँ हिजो अस्ति गण्डकी छड्के आएर चाहिँ कत्रो गऱ्यो जो गण्डकी छड्के आएर चाहिँ तपाईँले दुई दिन रोके पछि भनेर भ्याएन तपाईँको कम्पनी जनतासँग मैले ओडामा नै भोलि जाने वार्ता गर्ने होइन आज अब काम स्थगित गरौँ त्यस पछाडि पर्सि जाइनेबाट काम सुरु गर्ने कुरामा एक खालको सहमति गरौँ भन्ने कुरा सूर्य साहबसँग भएको होइन तपाईँसँग पनि मैले त्यही भने तपाईँले अहिले यो कानुनले मात्रै भोलि पेलेर जाँदाखेरि तपाईँलाई भोलि अप्ठ्यारो पर्दा त्यो जनताको चाहिने जुन समस्या छ नि त्यसको जिम्मेवारी कसले लिन्छ कम्पनीले लिनुपर्छ पर्दैन के हो कि जनप्रतिनिधिले वडाले लिने हो त्यो कुरो क्लियर भनिदिनु त मलाई कम्पनीको धारणा भोलि वडामा राख्नुहोस् जनतालाई पनि म चोइस गरेर बोलाइदिन्छु पर्सिबाट काम गर्नु होला भनेपछि अब अहिले पेलेरै गइयो भने भोलि दुर्घटना हुन सक्यो भने त्यसको जिम्मेवारी त वडाले त लिँदैन तपाईँले लिनुपर्ने हुन्छ तपाईँको कम्पनीले लिनुपर्ने हुन्छ होइन होइन जति मान्छे अहिले चौकीमा लगेर थुनिएको छ यो काम स्थगित गरौँ ती चौकीमा रहेका मान्छेहरू लिएर आउँ उहाँहरूले कुनै पनि अपवित्र शब्दहरू र त्यो कामलाई बाधा पुर्याउने नपुर्याउने शर्तमा चाहिने पठाइदिनुहोस् भनेर मैले भनेर चौकीमा बसेर आइसकेका छु तपाईँको कामदारलाई रोकिदिनुहोस् यो जग्गा जुन ठाउँमा पोल गाडिँदैछ यो यहाँहरूको व्यक्तिगत लालपूर्जा भएको जग्गा होइन यहाँहरूलाई के समस्या भयो लेखाजोखा यसको प्राविधिक परीक्षण राज्यले गरेर नै सम्बन्धित कम्पनीलाई दिएको होला प्रसारण लाइनको अनुमति दिएको होला तपाईँले भर्खरै भन्नुभयो हाम्रो लालपूर्जा भएको जग्गा होइन यो पहिला हाम्रो लालपूर्जा भएको जग्गा हो हामीले सिँचाइलाई अधिकरण गर्न दिएको के का निम्ति सिँचाइका निम्ति कुनै पब्लिक कुनै एउटा के अरे प्राइभेट कम्पनीले आएर भोलि यहाँबाट ट्रान्समिसन लाइन पास गरोस् भनेर दिएको होइन यो नहरमा भोलि गर्दाखेरि मान्छे कति त्रासमा बस्ने भोलि पानी पर्छ लाइटनिङ हुन्छ थन्डरिङ हुन्छ थन्डरिङ भएको बेलामा त्यो लाइटनिङहरूको भोलि प्रभाव तल गयो भने मान्छेको यहाँ चाहिँ कुनै हाम्रो ज्यानको कुनै मूल्य छैन इलेक्ट्रोम्यागनेटिक फिल्डको यसको फ्रिक्वेन्सी कति टाढासम्म जान्छ त्यसबाट कति थरी रोगहरू छ यसले चाहिँ नि क्यान्सरहरू लाग्ने चान्सेस बढाइदिन्छ एउटा प्रेग्नेन्ट आइमाईको एबोर्सन हुने चान्सेस हुन्छ बच्चाहरूलाई भर्खर जन्मेको बच्चाहरूलाई ल्युकेमिया हुनसक्छ होइन त किन आएको त होस् यहाँको नआएकै भनेर मलाई च्याप्प पछाडिबाट त्यसरी सबै कपडाहरू चाहिँ सबै च्यातिदिनु भयो तँलाई यो होइन अर्को केसमा फसाउनुपर्छ यसलाई यो नआएकै रहेछ यसले यस्तो यो यहाँ अर्को नयाँ केसमा हालिदिनुपर्छ यसलाई निकाल भन्नुभयो मलाई है म कपडा पुरै च्यातेको छ मेरो छोरीको नि पढ्दै राखेको हातमा कलम लिएर आएको थियो मेरो छोरी मम्मीलाई लयो भनेर त्यो जति बेला त्यो ढल्न सक्छ कि यो ढल्दाखेरि मानवीय क्षति हुँदैन त त्यो स्वीकृति दिने मान्छेले हाम्रो जिम्मा लिन पर्यो स्वीकृति जसले दिएछ जुनसुकै क्षति हुन्छ नि तर उसले जिम्मेवार लिन पर्छ कि हामीलाई कसले लैजा भन्ने यता र उता हिँडे त्यो ठुलो अवसर थियो लैजा जसको जहाँ लाइन लैजा भन्दै हिँडेँ क्या त्यो पनि भन्यो मैले यहाँ वरिपरि भएका सम्पूर्ण व्यक्तिलाई गोली हानेर मारेर लाँदा राम्रो हुन्छ किन हाम्रो यो आग्रह हो यसरी दिनदिनै पिल्सिएर हामी तडपिएर बस्नुभन्दा कि हामीलाई मुआवजा दियोस् कि हामीलाई मारियोस् बिना काम आफू मात्रै बल देखाएर मलाई धरी छातीमा ढकाल्नु भएको कि यसरी विद्युतसँग सम्बन्धित एउटा एन नियमलाई मेन्सन गरेर त्यहाँ के भनेको छ भने त्यो बमोजिम क्षतिपूर्ति उपलब्ध गराउने भन्नु भनेको छ सम्भावित दुर्घटनाको विषयमा होइन त्यो भनेको जिम्मेवारी लिएको देखिएन हामीसँग एग्रिमेन्ट हुनु पऱ्यो नि त हामीसँग हाम्रो टोल विकासहरू छ यत्रो यो टोल विकासहरू छ उसले एग्रिमेन्ट गर्नु पाँच दस पटक त मेरो घर आयो होला होइन तपाईँले सामाजिक काममा सहयोग पुग्ने गरी कति पैसा चाहिन्छ भन्नुहोस् त्यो पैसा दिन्छु भन्नु उहाँले पैसाको कुरा मसँग नहोला तपाईँको पैसा चाहिँदैन तपाईँले कालो तार लट्ठो हालेर लैजानुहोस् यो नाङ्गो तार नलैजानु तपाईँलाई दुईवटा विकल्प दिएको हामीले या त अन्डरग्राउन्ड गरेर लैजानुहोस् भन्दाखेरि उहाँहरूले मेरो टी सर्ट फाडियो मेरो जुत्ता चप्पल थियो सबै नगरमा बगाइयो त हामी कहाँ गएर कसरी बच्ने ल भन्नुहोस् तपाईँ यो भोलि यसको काण्ड भयो भने यहाँ मरे भने कसले लिने जिम्मेवारी भोलि आफ्नो इष्टमित्रलाई भेट्न आउने क्रममा नजाने हाम्रो इष्टमित्र पनि गुमाइन्छ कि भन्ने एउटा त्रासले
पोखरा महानगरपालिका वार्ड नम्बर 31 का अध्यक्ष ढकनाथ कणेल यति बेला हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। मैले तपाईँको भिडियो हेरेँ अस्ति, त्यहाँ फिल्डमा तपाईँ जानु भएको छ, त्यति बेला तपाईँले सिडिओलाई, सम्भवतः सिडिओलाई फोन गरेर यो चाहिँ अहिले रोक्न लगाइदिनुहोस्, म चाहिँ सम्बन्धित कम्पनी र स्थानीयहरूको छलफल गराएर समन्वय गरेर काम अगाडि बढाउने विषयमा म चाहिँ त्यहाँ भूमिका निर्वाह गर्छु, अहिले चाहिँ अहिले यो काम गर्न पनि रोकिदिनुहोस् भनेर तपाईँले अनुरोध गर्नुभएको छ। त्यो पनि ठिकै थियो, हुन्छ भन्ने कुरा भएको थियो अरे भन्ने कुरा पनि सुने, तर हाम्रो अध्यक्षज्यूलाई टेरेनन्, टेरपुसार लाएनन्। हजुर, त्यो विषयमा गम्भीर ध्यान आकर्षण मैले गराएको हो, उहाँले त्यो विषयमा गम्भीर रूपमा सोध्नु भएको पनि थियो, म यहाँ स्थगित गरेर लगाइदिन्छु, भोलि वार्ता गर्नुहोस्, पर्सि चाहिने जे हुन्छ त्यो काम गरौँला भनेर उहाँले भन्नुभएको अवस्था हो, तर त्यो हुन सकेन। तपाईँलाई टेरेनन्, खै अब यो टेर्ने नटेर्ने भन्न पनि अब प्रशासनको कुरा के हो, यो घर घरमा सिंह दरबार भन्ने पनि सुनेको थिएँ। यो विरोधमा अथवा यो प्रसारण लाइनको विस्तारमा वडा कार्यालयको भूमिका के छ, वडाध्यक्षको भूमिका के छ यसमा? आवश्यकता छ, विद्युत चाहिन्छ, जनताले आफ्नो घर वरिपरि यो गरिरहँदाखेरि, यसको विरोध गरिरहँदाखेरि यो कुन अवस्थामा काम गर्ने हो त भनेर सहजीकरण गर्ने कुरामा हामी लाग्ने हो, त्यसको भूमिका हामी निर्वाह गर्छौँ, तर त्यो निर्वाह गर्ने जुन कार्यक्रम हामी अगाडाउँछौँ भन्ने अथोरिटी जुन प्रशासनले दिनुपर्ने हो त्यो दिन सकेन, त्यो हिसाबमा चाहिने म अलिकति दुखी छु र यो घोर आपत्ति पनि छ मेरो लागि। सम्बन्धित निकायबाट सम्पूर्ण अथोरिटी नलिइकन काम गरेको हो कि स्थानीयहरूले नबुझिकन यसको विरोध गरिरहेका छन्? कम्पनीले अथोरिटी लिएको छ कि छैन भन्ने कुरा सम्बन्धित यो वडा हो, स्थानीय सरकार हो, स्थानीय सरकारसँग उसले गरेका डिपिआरदेखि लिएर हरेक सम्झौताका कागजहरू वडा कार्यालयमा छैनन् र उहाँले कुन ढङ्गले काम गर्नुभएको छ यो चाहिने मलाई पनि थाहा छैन। बोलाएर तपाईँका सक्कल के छन् नक्कल के छन् लिएर आउनुहोस् भन्न त्यति पनि अर्थ राख्दैन, यो त्यति पनि हैसियत राख्दैन वडा कार्यालयले? वडा कार्यालयले हैसियत राख्छ, कम्पनीले हामीलाई जाने दिने हैसियत चाहिँ राखेको छैन, उसले सिङ्गो यानि प्रशासनको जाने एउटा दम्मको भरमा मात्रै अगाडि बढेको चाहिने मैले महसुस गरेको छु। अब तपाईँले के गर्नुहुन्छ त त्यसो भए? मैले जनतालाई नै मैले सूचित गर्छु कि जनताले जे भन्छ त्यही मान्ने कुरामा म तयार छु, तर फेरि नेपाल राज्यको कानुनलाई पनि म परिपालन गर्ने एउटा व्यक्तिको हिसाबले पनि त्यसलाई पनि मैले फलोअप। यस विषयमा हामीले सोलर कम्पनीका प्रतिनिधिसँग आधिकारिक धारणा लिन खोज्दा उनीहरूले विभिन्न बहाना र कारण देखाउँदै मिडिया फ्रेस हुन खोजिरहेका छैनन्। यो हाम्रो प्रारम्भिक रिपोर्टिङ थियो, सुन्नमा आएका कुरा धेरै छन्, आवश्यकता अनुसार यसको फलोअप गर्दै जानेछौँ। गण्डकी सड्के आजको लागि यति नै, अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्, म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्, नमस्कार।